नमस्कार, यहाँहरूलाई स्वागत छ लुम्बिनी प्रदेश डायरीको 27औं श्रृङ्खलामा। श्रृङ्खलासँगै उपस्थित छु म शरीफ केसी। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम लिएर हामी यही समयमा उपस्थित हुने गर्छौं। सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तुद्वारा उत्पादित कार्यक्रम तपाईले लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तु सहित रूपन्देहीका बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन गरी 4वटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहिबार राति 8:30 बजेबाट करिब 9 बजेसम्म हेर्दै आइरहनु भएको छ। समृद्ध प्रदेश खुशी जनताको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा हामीले प्रदेशभित्रका विभिन्न गतिविधि, भलाकुसारी, विशेष टेलिभिजन रिपोर्ट, जनआवाज र महत्त्वपूर्ण सन्देशलाई स्थान दिँदै आइरहेका छौं। सुरुमा आजको श्रृङ्खलामा प्रस्तुत हुने विषयवस्तु हेरौं। लुम्बिनी प्रदेशमा के कस्ता लगानीका सम्भावनाहरू छन् त्यो एक्सप्लोर गर्न, त्यसमा चाहिँ रुचि राख्न र ती सम्भावनाहरूबाट चाहिँ आफ्नो लगानी गरेर फाइदा उठाउन हाम्रो यो लगानी सम्मेलनसँग जोडिन म समग्र देशवासी, विदेशी सबै लगानीकर्ताहरू, इच्छुक सम्पूर्ण महानुभावहरूमा हार्दिक अपील गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। गएको श्रृङ्खलामा संघीय सरकारले थालेको कार्यक्रम प्रदेश सरकारमा हस्तान्तरण भएको लोकप्रिय र महत्त्वपूर्ण कार्यक्रम जनता आवाज कार्यक्रमको प्रभावकारिता कस्तो रहेको छ भनेर हामीले श्रृङ्खला तयार पारेका थियौं। यस विषयमा आज हामीले फलोअप गरेका छौं। यस वर्ष कति आवास निर्माण हुँदैछन्, अहिलेसम्मको तथ्याङ्कीय अवस्था के छ भनेर श्रृङ्खलामा जोडेका थियौं। आज हामीले कोरोना भाइरसको संक्रमणपछि थलिएको आर्थिक क्षेत्रलाई माथि उठाउन लुम्बिनी प्रदेश सरकारले लगानी सम्मेलन गर्ने भएको छ। सोही विषयमा लगानी सम्मेलनको प्राथमिकता र उद्देश्यका विषयमा आजको श्रृङ्खलामा तयार पारेका छौं, जसमा पहिलो स्तम्भ रहनेछ प्रदेश गतिविधि, आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बाबुराम अधिकारीसँगको महत्त्वपूर्ण भलाकुसारी, महत्त्वपूर्ण सन्देश आजको श्रृङ्खलामा समेट्नेछौं। अब भने कार्यक्रमको पहिलो स्तम्भतर्फ लागौ। लुम्बिनी प्रदेशमा भएका महत्त्वपूर्ण गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी विकास थापा। लुम्बिनी प्रदेशको प्रदेशसभाको बैठक 6 महिनापछि बस्ने भएको छ। प्रदेश मन्त्री परिषदको बसेको बैठकले चैत्र 18 गते प्रदेशसभाको 7औं तथा हिउँदे अधिवेशन बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। गत असोज 20 गते प्रदेशको स्थायी राजधानी र नामकरण टुङ्गो लागेसँगै बर्खे अधिवेशन सकिएको थियो। एउटा अधिवेशन अन्त्य भएको 6 महिनामा अर्को अधिवेशन बोलाउनै पर्ने संवैधानिक व्यवस्था छ। चैत्र 20 गते 6 महिना पुग्ने लाग्दा 18 गते बैठक आह्वान गरिएको हो। अघिल्ला वर्ष हिउँदे अधिवेशन माघ महिनामै आह्वान भए पनि यो वर्ष मुलुकको केन्द्रीय राजनीतिमा आएको उतार चढावका कारण ढिलाइ भएको जनाइएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी तोकिएको स्थानको रोक्का जग्गा फुकुवा गरिने भएको छ।
लुम्बिनी प्रदेशको स्थायी राजधानी प्रस्ताव गरेपछि दाङको राप्ती गाउँपालिका सबै गढवा गाउँपालिकाका वडा नम्बर 1, 2 र 3 तथा अर्घखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाको वडा नम्बर 8 र 9 को जग्गा कारोबारमा गत असोज 16 गते प्रदेश सरकारले रोक्का लगाएको थियो। असोज 20 गते प्रदेश सभाले सो ठाउँलाई स्थायी राजधानी बनाउने प्रस्ताव पारित गरेको थियो। शुक्रबार बसेको मन्त्री परिषद बैठकले रोक्का गरिएको सो क्षेत्रको जग्गा निश्चित प्रयोजनका लागि फुकुवा गर्ने निर्णय गरेको हो। नेपालको पहिलो नलका ह्यान्डपाइप सुरक्षित खानेपानी युक्त वडा घोषणा गरिएको छ। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 2 लाई लुम्बिनी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले खानेपानी युक्त वडा घोषणा गरिएको जानकारी गराउनुभयो। मन्त्री चौधरीले वडावासीलाई सुरक्षित खानेपानी बनाउने ज्ञान आर्जन भएकाले अब वडाका सबैले सुरक्षित खानेपानी पाउने बताउनुभयो। मुलुककै पहिलो वडाका रूपमा लुम्बिनी प्रदेशको शिवराज नगरपालिका वडा नम्बर 2 घोषणा गर्न सफल भएकोमा वडावासीलाई धन्यवाद दिनुभएको छ। प्रदेश सरकारले अबको 3 वर्षभित्र प्रत्येकको घरमा सुरक्षित खानेपानी पुर्याउने लक्ष्य राखेको बताउनुभयो। तर स्वयं प्रदेश सभाको अवधि अब 2 वर्ष मात्र बाँकी छ। मन्त्री चौधरीले आफ्नो कार्यकालभन्दा पछिको समेत वाचा गर्नुभएको छ। सरकारले वास प्लानदेखि अन्य योजनाहरू बनाएकाले अब घर घरमा पुगेर पानी जाँच लगायत कतिपय ठाउँमा पानी ट्याङ्की निर्माणको काम भइरहेको उहाँले बताउनुभयो। प्रदेश सरकारले शिवराज नगरपालिकामा 3वटा खानेपानी योजनाहरू छनौट गरेकाले निर्माणको काम निरन्तर चलेको उहाँको भनाइरहेको छ। लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य अर्जुन कुमार केसीले सुरक्षित खानेपानी आजको मुख्य आवश्यकता रहेको बताउनुभयो। दूषित पानीकै कारणले धेरै रोगहरू लाग्ने भएकाले स्वास्थ्य जीवनको लागि शुद्ध पानी चाहिने बताउनुभयो। यस कार्यलाई निरन्तरता दिँदै साना साना बालबालिकाहरूलाई पनि सुरक्षित पानी बनाउने ज्ञान दिनुपर्ने जनाउनुभयो। कार्यक्रममा शिवराज नगरपालिकाका नगर प्रमुख नेत्रराज अधिकारीले वडामा रहेका 5000 बढी नागरिकहरूले सुरक्षित खानेपानी पाएको बताउनुभयो। एउटा वडाबाट सुरु भएको सुरक्षित खानेपानी घोषणा कार्यक्रम सबै वडामा निरन्तर चल्ने उहाँको भनाइ छ। वडाका 13वटा टोलमा समिति गठन गरी निरन्तर काम गरेर ह्यान्डपाइप सुरक्षित खानेपानी युक्त वडा घोषणा गरिएको वडा अध्यक्ष रामबहादुर चौधरीले बताउनुभयो। खानेपानी सुरक्षा योजना चलायमान राख्नका लागि मासिक बैठक, पानीको गुणस्तरीय जाँच गर्ने, 15-15 दिनमा क्यालोरिनेसन विधिबाट शुद्धिकरण गर्ने लगायतका योजनाहरू रहेको उहाँले बताउनुभयो। वडामा रहेका 995 घरधुरीमा 772वटा नलका प्रयोगमा रहेको र 22वटा नलकामा आर्सेनिकको मात्रा बढिरहेकाले बन्द गराइएको शिवराज नगरपालिकाका वास अफिसर राजेश चौधरीले बताउनु भएको छ। पाल्पाको बगनासकाली गाउँपालिकालाई लुम्बिनी प्रदेशकै पहिलो बालमैत्री गाउँपालिका घोषणा गरिएको छ। पालिकामा एक कार्यक्रमको आयोजना गरी पालिका बालमैत्री गाउँपालिका भएको घोषणा गरिएको हो। बालमैत्री स्थानीय शासन, राष्ट्रिय रणनीति बमोजिम सरकारले निर्धारण गरेका विभिन्न 39 सूचकमा तोकिए अनुसारको नतिजा प्राप्त गरी पालिका प्रदेशकै पहिलो बालमैत्री पालिका बन्न पुगेको पालिकाका अध्यक्ष कृष्ण बस्यालले बताउनुभयो। पालिकाले 30वटा सूचकमा 100% र 9 सूचकमा 90% भन्दा बढी र 16वटा सूचकमा टेकेर कार्य गरेको जनाइएको छ। सूचकहरू प्राप्तिका लागि गर्भावस्थादेखि 1000 दिनसम्मका आमाहरूलाई सुरक्षित मातृत्व, पोषिलो खाना, पूर्ण स्तनपान, बालबालिकाको मस्तिष्क विकासमा ध्यान दिनुपर्ने सचेतना लगायतका कार्यहरू पार गरेको जनाइएको छ। कार्यक्रममा बोल्दै गाउँपालिकाको उपाध्यक्ष सरस्वती चिधीले पालिका बालमैत्री बनेसँगै पालिकाको जिम्मेवारी अझ बढेको बताउनुभयो। आगामी दिनमा बालबालिकाको क्षेत्रमा अझ बढी ध्यान दिएर लाग्ने चिधीको भनाइ छ। घोषणा कार्यक्रममा विभिन्न कारणले आमा बाबु गुमाएका बालबालिकाहरूलाई प्रदान गरिँदै आएको मासिक भत्ता समेत वितरण गरिएको थियो। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकारीमा तयार पारिएको हो। आज हामीले आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बाबुराम अधिकारीसँग
भलाकुसारी गरेका छौँ। एकैछिन उहाँसँग गरिएको भलाकुसारी हेरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यसपालिको चाहिँ लगानी सम्मेलन कसरी हुँदैछ, कहाँ हुँदैछ, यसैबाट छलफल अगाडि बढाउन? यो लुम्बिनी प्रदेश सरकारले लुम्बिनी प्रदेश चाहिँ निजी क्षेत्रको लगानीको लागि एउटा सम्भावित ठाउँ हो, यहाँ प्रशस्त सम्भावनाहरू छन् भन्ने कुरालाई चाहिँ उजागर गर्ने गरी आगामी 78 जेठ 6 र 7 गते 2 दिन चाहिँ लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा हामी लगानी सम्मेलनको तयारी गरिरहेछौँ। हजुर, लगानी सम्मेलनको चाहिँ मुख्य उद्देश्य के राखिएको छ? लगानी सम्मेलनको मुख्य उद्देश्य भनेको चाहिँ अब लुम्बिनी प्रदेशभित्र लगानीका प्रशस्त सम्भावनाहरू छन्। यहाँ लगानी गरेर चाहिँ आय प्राप्त गर्न सकिन्छ, रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ। यो लगानीको लागि चाहिँ उपयुक्त स्थान हो, ठाउँ हो। यहाँ लुम्बिनी प्रदेश सरकारको नीति कार्यक्रमहरू पनि लगानी मैत्री छन् भन्ने कुरालाई चाहिँ हामी निजी क्षेत्रका लगानीकर्ताहरूको माझमा पुर्याउन चाहन्छौँ। र अब हामी लगानीको लागि हामीसँग थुप्रै आयोजनाहरू छन्, प्रोजेक्टहरू छन्, कन्सेप्टहरू छन्, अवधारणाहरू छन्। ती कुराहरूलाई चाहिँ निजी क्षेत्रको बिचमा खास गरी लगानी गर्न चाहने स्वदेशी अथवा विदेशी दुवै प्रकारका निजी लगानीकर्ताहरूको माझमा हामीले त्यसलाई डिसिमिनेट गर्न चाहन्छौँ, त्यसलाई चाहिँ पुर्याउन चाहन्छौँ। यसको मुख्य उद्देश्य भनेकै लगानीकर्ताहरूलाई यहाँको लगानीको सम्भावना र अवसरहरूको बारेमा चाहिँ जानकारी गराउने र लगानीका लागि तयार गर्ने हो। हजुर, तपाईँले भने जस्तै लगानीको उपयुक्त स्थान लुम्बिनी प्रदेश हो भनेर भनिरहँदाखेरि चाहिँ लगानी सम्मेलनले चाहिँ के कस्तो कुरालाई चाहिँ प्राथमिकता राखिरहेको छ? लगानी सम्मेलनमा पहिलो प्राथमिकता भनेको त हामीसँग लुम्बिनी प्रदेशभित्र लगानी गर्न योग्य थुप्रै आयोजनाहरू छन्। पहिला कुरा हामी सरकारी स्तरबाटै हामीले देखिरहेका, हामीले अनुभव गरिरहेका सम्भावित लगानीका क्षेत्रहरू हामी पहिलाउँछौँ, त्यसको बारेमा छलफल गर्छौँ, त्यसलाई उजागर गर्छौँ। त्यस्तै गरी अब यो लगानी सम्मेलनमा निजी क्षेत्रको तर्फबाट पनि सम्भावित आयोजनाहरू चाहिँ उहाँहरूले देख्नुभयो भने त्यो बारेमा उहाँहरूलाई पनि हामी भेन्यू दिन्छौँ, स्पेस दिन्छौँ। उहाँहरूले पनि ती लगानी योग्य आयोजनाहरू प्रस्तुत गर्नुहुन्छ र अरू लगानीकर्ताहरू आफू जस्तै अरू लगानीकर्ताहरू जुटाउने, अरू लगानीकर्ताहरूलाई पनि आकर्षित गर्ने खालको कामहरू पनि गर्नुहुन्छ। त्यस्तै हामी लुम्बिनी प्रदेशका सबै स्थानीय तहहरूलाई पनि अनुरोध गरिरहेका छौँ ल तपाईँको क्षेत्रभित्र लगानी गर्न योग्य प्रोजेक्टहरू र सम्भावनाहरू के छन् त्यो चाहिँ एक्सप्लोर गरेर हामीसँग यो लगानी सम्मेलनमा जोडिनुस् र त्यो प्रोजेक्टहरू प्रेजेन्ट गर्ने गरी अगाडि बढ्नुस् भनेर हामी उहाँहरूलाई आग्रह गरिरहेका छौँ। त्यसकारण स्थानीय तहबाट पनि थुप्रै आयोजनाहरू आउने अपेक्षा गरिएको छ, निजी क्षेत्रबाट आउने अपेक्षा गरिएको छ र हामीसँग पनि थुप्रै आयोजना ब्याङ्क छ। त्यो आयोजनाहरूलाई चाहिँ हामी लगानीकर्ताहरूको माझमा पुर्याउन चाहन्छौँ। हजुर, यस वर्षको लगानी सम्मेलनमा चाहिँ स्वदेशी लगानी मात्र भित्राउने कि विदेशी लगानी पनि भित्राउने योजना छ? हाम्रो दुवै लगानीकर्ताहरूलाई आकर्षित गर्ने नै हाम्रो उद्देश्य हो। र हामीलाई के लाग्छ भने हाम्रो स्वदेशी लगानीकर्ताहरूमा पनि लगानी योग्य पुँजी प्रशस्त छ। रेमिटेन्सको कारणले, अरू कारणले हामीसँग लगानी योग्य पुँजी देशभित्रै पनि प्रशस्त छ। मात्रै एउटा लगानीको लागि चाहिँ अलिकति कन्फिडेन्स कम भएको निजी क्षेत्रको अथवा भनौँ न यसमा आश्वस्त हुन नसकिरहेको हो भन्ने हामीलाई लागिरहेछ। त्यस कारणले त्यो आश्वस्त पार्ने कुराहरू गर्छौँ। हामी निजी क्षेत्रको कन्फिडेन्स बढाउने प्रयत्न गर्छौँ र साथसाथै एफडिआई भनौँ न फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि हाम्रो भित्राउने उद्देश्य छ। त्यस कारण विदेशी लगानीकर्ताहरूलाई पनि हामी स्वागत गर्छौँ। पुँजी र प्रविधि भित्राउने गरी र पुँजी र प्रविधिको लागि चाहिँ लुम्बिनी प्रदेश उपयुक्त क्षेत्र हो भन्ने कुरा चाहिँ हामी विदेशी लगानीकर्ताहरूको माझमा पनि पुर्याउन चाहन्छौँ। हजुर, तर सबै क्षेत्रमा विदेशी लगानी मात्र भित्रे स्वीकार्न सकिएला कि नसकिएला यो अवस्थालाई? अब यसमा चाहिँ केही सीमा राज्यले अवश्य बनाउनु पर्छ। अब सबै क्षेत्रमा स्वदेशी लगानीकर्ताले जुन सुविधा पाउनुहुन्छ त्यो सबै सुविधा विदेशी लगानीकर्ताले पनि पाउनुहुन्छ भनेर एस्योर गर्न कठिन होला। तर पनि हामी सकभर लगानीकर्ताहरूको बिचमा विभेद गर्दैनौँ, किनभने हामी अब यो अन्तर्राष्ट्रिय विभिन्न प्रतिबद्धताहरू पनि छ। हामी WTO को सदस्य राष्ट्र हौँ। यी सबै कारणले पनि हामी लगानीकर्ताहरूको बिचमा स्वदेशी लगानीकर्ताहरूलाई केही कुराहरूमा चाहिँ प्रिभिलेज दिनुपर्ने विषयहरूमा बाहेक र स्वदेशी केही उद्यमहरूलाई संरक्षण अलिकति थोरै
उहाँहरूलाई संरक्षण गर्नुपर्ने, उहाँहरूलाई अलिकति प्रिभिलेज दिनुपर्ने विषयहरूमा बाहेक हामी स्वदेशी विदेशी सबै लगानीकर्ताहरूलाई उत्तिकै महत्त्व दिन्छौँ, उत्तिकै आदर गर्छौँ र उत्तिकै व्यवहार गर्न चाहन्छौँ। हामी सकभर समान व्यवहार गर्ने प्रयत्न रहन्छ। हजुर, भूगोलको हिसाबले चाहिँ कहाँ कस्तो लगानी आवश्यक पर्ला तपाईँहरूले चाहिँ कसरी निहालिरहनु भएको छ? अब यो हाम्रो लुम्बिनी प्रदेश भनेको तपाईँको तराईदेखि लिएर हिमालसम्म जोडिएको एउटा भूगोल हो। यसमा चाहिँ तराईमा तपाईँको उत्पादनमूलक थुप्रै उद्योगहरूको लागि लगानी हुने प्रशस्त सम्भावनाहरू छ। हामीसँग प्रशस्त सिमेन्ट कारखानाहरू अहिले पनि छन्, थप सिमेन्ट कारखानाहरूका लागि लगानी हुने सम्भावनाहरू छ। हामीसँग चुन ढुङ्गाको प्रशस्त खानीहरू छ। देशमा भएका सिमेन्ट कारखानाहरूमध्ये धेरै यही प्रदेशमा छन्। अहिले पनि तिनलाई थप व्यवस्थित बनाउनु पर्ने, थप राम्रो लगानी गर्नुपर्ने ठाउँ आवश्यकता पनि छ र सम्भावना पनि त्यत्तिकै छ। त्यस्तै गरी अब लुम्बिनी प्रदेश चाहिँ अब तराईको एरियामा बस्तीको हिसाबले, बजारको हिसाबले सघन बस्ती भएको ठाउँ भएको हुनाले राम्रो उत्पादनमूलक उद्योगहरू यहाँ हामीले स्थापना गर्न सक्दाखेरि बजार पनि राम्रो छ, कच्चा पदार्थको उपलब्धता छ। त्यसकारण तराईमा चाहिँ उत्पादनमूलक उद्योगहरूमा जोड दिन चाहन्छौँ हामी। पहाडी क्षेत्रमा चाहिँ पर्यटनसँग सम्बन्धित अब केबुल कार होला, अब पर्यटनका विभिन्न गन्तव्यहरूमा टुरिस्टिक डेस्टिनेसनहरू बनाउने गरी त्यहाँ पूर्वाधारहरू विकास गर्ने लगायतका अब उच्च हिमाली अथवा मध्य पहाडी क्षेत्रमा चाहिँ कृषिमा आधारित, पर्यटनमा आधारित, संस्कृतिमा आधारित खालका क्रियाकलापहरू र आर्थिक क्रियाकलापहरूमा जोड्दै हामी त्यस्तो खालको लगानी भित्र्याउने प्रयत्न गर्छौँ। हजुर, लुम्बिनी प्रदेशले अपेक्षा गरेको सम्भावित लगानी चाहिँ के कति रहेको छ? अब अहिले ठ्याक्कै एमाउन्टको हिसाबले त हामीले त्यो क्यालकुलेसन गरेर अहिले यति नै लगानी होला भन्ने हामीले त्यो फिगर आइसकेको छैन। त्यसमा हामी गृह कार्यमा जुटिरहेका छौँ। अहिलेको चरणमा चाहिँ हामीले खास गरी लगानी सम्मेलनमा हामीले प्रस्तुत गर्ने प्रोजेक्ट के हुन्, त्यो पोटेन्सियल प्रोजेक्टहरू के हुन्, ती प्रोजेक्टहरूमा चाहिँ लगानीका लागि के आकर्षणहरू रहेको छ भन्ने कुरामै हामी अहिले होमवर्क गरिरहेका छौँ। हामीसँग त्यो प्रोजेक्टहरूको सूची पनि अहिले फाइनल भइरहेको छैन। थुप्रै आइडियाहरू आइरहेछन्। हामी यति बेला उत्साहित पनि छौँ। थुप्रै आयोजनाहरूको सङ्ख्या हाम्रो माझमा आइरहेको छ। तिनै आयोजनाहरूलाई हामी अलिकति प्राथमिकीकरण गर्छौँ र त्यो सम्मेलनको पिरियडमा स्पेस उपलब्ध हुन भएसम्म राम्रा आयोजनाहरूलाई क्रमशः प्राथमिकीकरण गरेर प्रस्तुत गर्ने हाम्रो कार्यक्रम छ। हामी आशावादी छौँ लगानी यसले निश्चित रूपमा बढाउँछ र लगानीकर्ताहरूको रुचि पनि बढाउँछ, उहाँहरूको कन्फिडेन्स बढाउँछ र लगानी लुम्बिनी प्रदेशमा बढ्छ। हजुर, लगानीकर्ताहरूलाई चाहिँ सम्भावित प्रतिफलको सुनिश्चित कसरी गर्नुहुन्छ? अब यो त अब त्यसको हरेक प्रोजेक्टको छुट्टा छुट्टै प्रकृति हुन्छ, नेचर हुन्छ। कोही उत्पादनमूलक उद्योग होलान्, कोही सेवासँग सम्बन्धित होलान्, कोही पर्यटनजन्य उद्योगहरू होलान्। अब कस्तो खालको भनौँ न, उत्पादनमूलक उद्योग हुन्छ, सेवामूलक उद्योग हुन्छ, अथवा लगानीका पनि विभिन्न नेचर हुन्छन्। त्यस कारणले अब त्यसमा चाहिँ लाग्ने लगानी र प्राप्त हुने प्रतिफलको सामान्य आकलन अथवा सामान्य विश्लेषण गरेर अहिले हामीले आयोजना चाहिँ प्रस्तुत गर्छौँ। पछि लगानीकर्ताले आफै पनि डिटेलमा स्टडी गर्नुहुन्छ। त्यसमा चाहिँ कति लगानी आवश्यक पर्ला, त्यसबाट कति अवधिमा चाहिँ रिटर्न प्राप्त होला, लगायतका बजारको सम्भावना के होला भन्ने डिटेल स्टडी चाहिँ उहाँहरूले पनि गर्नुहुन्छ। अहिले हामी सबै प्रोजेक्टको बारेमा एकदमै डिटेल अवस्थामा पुर्याउन सक्छौँ सक्दैनौँ, तर अब मोटामोटी भनौँ न, मोटामोटी लगानी र मोटामोटी यति अवधिमा चाहिँ यो खालको प्रतिफल प्राप्त होला भन्ने एउटा सिनारियो चाहिँ हामी लगानीकर्ताको माझमा राख्छौँ। त्यसले चाहिँ लगानीकर्ताहरूको बिचमा त्यसले रुचि बढाउँछ त्यसमा इन्भेस्टमेन्ट गर्नको लागि। उहाँहरूले त्यो विषयमा थप अध्ययन गर्नुहुन्छ, रिफाइन गर्नुहुन्छ। हामी प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारसँग नेगोसिएसन गर्नुहुन्छ। सरकारको तर्फबाट हामीले उपलब्ध गराउन सक्ने हरेक किसिमका सुविधाहरू उपलब्ध गराउने अधिकतम प्रयत्न गर्छौँ। त्यसपछि हामी नेगोसिएसन गरेर लगानीकर्ता र सरकारको बिचमा एउटा सम्झौता हुन्छ अनि त्यसपछि लगानीका कामहरू हामी अगाडि बढाउँछौँ। हजुर, विगतदेखिको समस्या भनेको बजारीकरणको समस्या रहेको छ हैन? उत्पादनको चाहिँ बजार र निकासी प्रबन्धन गर्न चाहिँ लुम्बिनी प्रदेशले के कस्तो व्यवस्थाहरू गरिरहेको छ? अब यो कहिलेकाहीँ हामी नेपालको बजार चाहिँ अलिकति सानो छ, त्यसकारणले उत्पादनमा लगानी गर्ने उद्यमीहरूलाई अथवा लगानीकर्ताहरूलाई अलिकति कन्फिडेन्स नभएको हो कि भन्ने पनि गर्छौँ। तर सँगसँगै हामीले द क्वाइन हेज टु साइड्स भने चाहिँ अर्को साइड हेऱ्यौँ भने हामी दुईवटा ठुला बजारहरूको बिचमा छौँ। इन्डिया विशाल बजार छ, भारत हाम्रो जुन चाहिँ छिमेकी राष्ट्र हो। भूगोलको हिसाबले चीनतर्फ निकासी गर्ने कुरा चाहिँ अलिकति ट्रान्सपोर्टेसन कस्ट हाई होला, तर पनि अब सम्भावना त्यसमा पनि रहिरहन्छ। त्यसै गरी अब भारतमा त हामीले एउटा भारतीय बजारमा हामीले बेच्न सक्ने कुनै एउटा राम्रो आइटम बनाउन सक्यौँ भने पनि हामीलाई त प्रशस्त अवसर छ। त्यस कारणले यो ठुलो बजारसँग जोडिएको कारणले हामीले चाहिँ यहाँ उत्पादन गरेको वस्तु चाहिँ
बजारको बारेमा चिन्ता गर्नुपर्छ भन्ने मलाई लाग्दैन। भारत र नेपालको बिचमा थुप्रै खालका वाणिज्य सन्धिहरू छन्। भारत नेपालको सम्बन्ध राम्रो पनि छ। कहीँ कतै केही समस्याहरू छन् भने तिनलाई आउने दिनमा हामीले थप सहजीकरण गर्दै लान्छौँ र भारतको बजार पनि प्रयोग गर्न सक्छौँ। नेपालकै पनि भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले हामी 3 करोड पपुलेसन भएको एउटा राम्रै साइजको इकोनोमी भएको नेपालको लागि सानोतिनो उत्पादनको हिसाबले चाहिँ बजारको लागि चिन्ता गर्नुपर्छ भन्ने मलाई लाग्दैन। हजुर, लुम्बिनी प्रदेशमा चाहिँ खास गरी भारतीय चिनिया लगानी यसअघि चाहिँ कुन कुन क्षेत्रमा भएको पाइन्छ? यो तपाईँले भनेकै यो क्याटेगोरिकल्ली यो क्षेत्रमा यति भनेर मैले अहिले ठ्याक्कै तथ्याङ्क रेडी गरेर तपाईँलाई जवाब दिन सक्ने नै अवस्थामा छैन। तर अब भारतीय लगानीहरू चाहिँ धेरै जसो उद्योगहरूमा लगानी भएको देखिन्छ। चाइनिज लगानीहरू चाहिँ केही हाइड्रो पावरका एरियाहरूमा चाहिँ अलिकति आकर्षित भएको देखिन्छ। तर अब तुलना गर्दाखेरि चाहिँ भारतीय लगानी नै नेपालमा अहिले निजी क्षेत्रको लगानी अलिक बढी भएको देखिन्छ, स्वदेश बाहेक बाहिरको लगानीहरूको हिसाबले हेर्दा। त्यस कारणले अहिले मैले भने जस्तै अब भारतीय लगानीकर्ताहरूको लागि चाहिँ यहाँको जनशक्ति, यहाँको कच्चा पदार्थ प्रयोग गरेर नेपालमा उत्पादन गरेर अनि भारतमा पनि लिएर गएर बिक्री वितरण गर्ने प्रशस्त सम्भावना भएको हुनाले भारतीय लगानीकर्ताको लागि पनि यो एउटा उर्वर भूमि हो। त्यस्तै गरी अब चाइनिज लगानीकर्ताहरूको लागि पनि अब चीनमै उपलब्ध नहुने केही कच्चा पदार्थहरू नेपालमा उपलब्ध भएको पनि अवस्था हुनसक्छ। त्यसको सम्भावनाहरू एक्सप्लोर गरेर उहाँहरूले यहाँ उत्पादन गरे चाइनाकै बजारमा पनि बेच्न सक्नुहुन्छ, अरू संसारभरि पनि बेच्न सकिन्छ। अहिलेको जमानामा बजार भने चाहिँ त्यति ठुलो समस्या हो भन्ने मलाई लाग्दैन। यति बेला हामी लगानी सम्मेलनका विषयमा संवाद गरिरहेका छौँ। हामी संवादको पनि अन्तिममा छौँ। जस्तै उद्योग धन्दा स्थापनाको चाहिँ झन्झटिलो प्रक्रिया छ भन्ने कुराहरू पनि आउँछ। यसलाई सरल बनाउन के गर्नु पर्ला, यहाँले के भन्नुहुन्छ? यसको लागि चाहिँ सङ्घीय सरकारले नै अहिले लगानी मैत्री वातावरण सिर्जनाको लागि थुप्रै कानुन ऐन नियमहरू बनाइरहेको छ। हामी प्रदेश सरकारको तर्फबाट पनि त्यसमा अलिकति एक कदम अगाडि बढेर यो उद्योग दर्ता, उद्योग प्रशासन लगायतका विषयहरूमा चाहिँ हामीले थप सहजीकरण गर्ने, लगानीकर्ताहरू चाहिँ आएर म यो एरियामा लगानी गर्छु, मलाई चाहिँ बाँकी काम चाहिँ यो प्रदेश सरकारले गरिदिनु पर्यो भन्दाखेरि हामी एउटै बिन्दुबाट उहाँको उद्योग दर्ता गर्ने, करसँग रिलेटेड कुराहरू, अरू त्यो सहजीकरण गर्ने सबै किसिमका सेवाहरू हामीले सकभर वान स्टप सर्भिसबाट एउटा लगानीकर्तालाई, एउटा उद्यमीलाई एक ठाउँ आएर उहाँ बसेपछि, उहाँले सुरु गरेपछि अन्त जानु नपर्ने गरी एउटै पोइन्टबाट सबै सेवा दिने व्यवस्था हामी मिलाउँछौँ लुम्बिनी प्रदेशमा। त्यस कारणले यो एडमिनिस्ट्रेटिभ ह्यासलका कहिलेकाहीँ आउने जुन कुराहरू छ, आउने दिनमा त्यो हामी हुन दिन्नौँ। यसमा चाहिँ हामी लगानीकर्तालाई ढुक्क हुन आग्रह गर्न चाहन्छौँ। हजुर, यति बेला चाहिँ लुम्बिनी प्रदेश डायरीको 4वटा टेलिभिजनबाट कार्यक्रम हेर्नुहुने दर्शक र श्रोतालाई के भन्न चाहनुहुन्छ, सँगसँगै लगानीकर्तालाई के भन्न चाहनुहुन्छ? अब यो लगानी सम्मेलन जुन लुम्बिनी प्रदेश सरकारले आयोजना गरिरहेको छ, त्यस कारण यो लगानी सम्मेलनमा सहभागी हुन म सबैलाई आग्रह गर्न चाहन्छु। र यो लगानी सम्मेलनमा सहभागी भएर लुम्बिनी प्रदेशमा के कस्ता लगानीका सम्भावनाहरू छन् त्यो एक्सप्लोर गर्न, त्यसमा चाहिँ रुचि राख्न र ती सम्भावनाहरूबाट चाहिँ आफ्नो लगानी गरेर फाइदा उठाउन र हाम्रो यो लगानी सम्मेलनसँग जोडिन म समग्र देशवासी, विदेशी सबै लगानीकर्ताहरू, इच्छुक सम्पूर्ण महानुभावहरूमा हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण समय व्यवस्थापन गरेर महत्त्वपूर्ण जानकारी गराउनु भयो, यहाँलाई धन्यवाद। कार्यक्रमबाट बिदा गर्छौँ। हस्, थ्याङ्क यू, धन्यवाद। समृद्ध प्रदेश, खुसी जनताको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा लुम्बिनी प्रदेशका विभिन्न गतिविधिहरूलाई हामीले समावेश गर्दै आइरहेका छौँ। अब भने आजको श्रृङ्खलाबाट विदा हुने समय भएको छ। विदा हुनु पूर्व एकैछिन महत्त्वपूर्ण सामाजिक सन्देश हेरौँ। कस्तो जाम पो रहेछ मिना, हेर न कहिले खोज्नु यो जाम। हेर म लान्छु पेटीबाट। ल ल ल ल कहाँ जाने भने पेटीबाट? मान्छे हिँड्ने ठाउँबाट पनि जान्छन् र भने। कति पर्खनु, हेर न यस्तो जाम छ। कस्तो कुरो गर्नुहुन्छ तपाईँ? आफ्नो पालो त पर्खनु पर्छ क्या।
एकछिन ढिला भएर के हुन्छ त? हामीलाई मात्र हो र? एकछिनमा खुलिहाल्छ नि। ट्राफिक नियम पालना गरौँ। अनुरोधक प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवल। आजको श्रृङ्खलामा रहेर हामीले लुम्बिनी प्रदेशका महत्त्वपूर्ण गतिविधि, भलाको सारी, महत्त्वपूर्ण सन्देश समेट्यौं। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया छन् भने दिन सक्नुहुन्छ। जसको लागि हाम्रो स्क्रिनमा देखेको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ वा तपाईँले हेरिरहनु भएको नजिकैको टेलिभिजनमा पनि सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँ हाम्रो भेट भने कार्यक्रमको 28औं श्रृङ्खलामा हुनेछ। कार्यक्रम सम्पादनमा साथ दिनुहुने लक्ष्मण सापकोटा र योगेश पाठकलाई धन्यवाद भन्दै आजको यो श्रृङ्खलाबाट म शरीफ केसी बिदा हुन्छु। हवस् त, नमस्कार।